दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त निराग। सत्तारूढ दलहरु बीच भएको तीन बुदे भद्र सहमति भद्रगोलको अवस्थामा पुगेको छ। तीन बुदे भद्र सहमति भएको भनिएको हो, भएको होइन भन्ने कुराको यति बेला चाहिँ राजनीतिक वृत्तमा चर्चा चलिरहँदा, अर्कोतर्फ बजेटमा गन्थन गन्थन हुँदै गर्दा यसपालिको बजेटले एउटा नयाँ नवीनतम काम चाहिँ पक्कै गरेको देखिन्छ। पुरा हुने नहुने त्यो भोलिको विषय हुन सक्ला, तर देश संहितामा गइसकेपछि प्रत्येक स्टेटलाई औद्योगिक क्षेत्र निर्माण गर्नु भन्ने निर्णय निकै सराहनीय र यसलाई हामीले स्वागत गर्ने पर्दछ। यसलाई कार्यान्वयन गर्ने जिम्मा तपाईँ हाम्रो र सरकारवाला सबैको हो, तर यो निर्णय गर्नु नै आफैमा एउटा महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। खास गरी त देशलाई आर्थिक रूपमा सबल बनाउने हो, देशमा रोजगारीको सृजना गर्ने हो, वा हाम्रो नेपालमा उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा लाने हो भने उद्योग धन्दालाई नफस्काइ सम्भवै छैन। त्यसको लागि मन्त्रालय सम्हाल्दै हुनुहुन्छ अहिले उद्योग मन्त्रीज्यू सोमप्रसाद पाण्डेज्यू। उहाँसँग हामीले आज कुराकानी गर्नेछौँ यिनै विषयमा, बजेट र राष्ट्रिय राजनीतिको विषयमा, र अन्य विषयहरूलाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ। स्वागत गरौँ मन्त्रीजीलाई। मन्त्रीजी स्वागत गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। बजेट आयो, तपाईँहरूले मन्त्रालयबाट पठाउनु भयो होला एउटा सोच प्लान र आफ्नो डिमान्डहरू, पठाए जस्तै पाउनु भएको छ कि तलमाथि केही गर्यो? होइन, ठिक छ, पठाए जस्तै आएको छ। हामीले तत्काल र मध्यकाल र हामी दीर्घकाल यी तिनवटा विषयलाई थोरै समीक्षा गरेर प्लानिङ गरेर हामीले पठाएका थियौँ। त्यसै अन्तर्गत बजेटमा समावेश भएको छ। एक दुईवटा विषयहरू छुटिए पनि बजेटमा राखिएको छ, तर त्यो बजेट भाषण मात्रै नआएको, तर बजेटमा अलमोस्ट आएको छ। नेपालको बजेट आउने सिलसिलालाई सरकारमा नहुँदा एउटा बाहिर बसेर हेर्दै आउँदाखेरि र अहिले सरकारमा हुँदाखेरि जस्तो सुकै राम्रा बजेट आए पनि जति चाहिँ यसको भनौँ न त्यसलाई मेकअप गरेर ल्याए पनि जति राम्रा बजे त्यसका कुराहरू भए पनि प्रतिपक्षी होस् वा त्यसलाई चाहिँ एक किसिमले चाहिँ यो भएन त्यो भएन यसमा चाहिँ कमी कमजोरी जुन खोतल्ने प्रयास गरिन्छ, अहिले पपुलिस्ट बजेट हो भनिरहँदा एउटा मन्त्रीको जिम्मेवारीमा तपाईँ रहिरहँदा साँच्चीकै पपुलिस्ट हो कि यसको धरातली यथार्थहरू पनि छ? होइन, यो अब त्यसलाई कुनै अभिव्यक्ति दिँदाखेरि आफ्नो ढङ्गले दिनु स्वाभाविक हो, तर यदि तपाईँहरूले यो बजेटलाई अत्यन्तै गहनतम ढङ्गले अध्ययन गर्नुभयो भने यो बजेट नेपालको बजेटको इतिहासको कालखण्डमा सबभन्दा उत्कृष्ट छ। हामी यसलाई चाहिँ हामी 51 सालको बजेटलाई पनि यही भनेका थियौँ। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि यो खालको चाहिँ प्रचार हामीले गरेको पाएका थियौँ र धेरै अभिव्यक्ति त्यो खालको पाएका थियौँ। त्यसकै जगमा टेकेर अहिले फेरि अर्को बजेट आएको छ र यो बजेट कुनै काल्पनिक कुनै एउटा पपुलिस्टको हिसाबले मान्छेलाई अत्यन्तै एउटा चाहिँ त्यो भनौँ पपुलर बनाउने पपुलिस्ट बनाउने बजेटको हिसाबले आएको छैन। यो बजेट अत्यन्तै गहन ढङ्गले आएको छ। यसमा हेर्नुहोस्, यो मुलुकको पूर्वाधार निर्माण गर्नको निम्ति यो बजेट धेरै खर्चिएको छ, धेरै यसमा चाहिँ व्यवस्था गरिएको छ। जबसम्म मुलुकको पूर्वाधार तयार हुँदैन तबसम्म मुलुकको विकासको सम्भावना छैन। पहिलोको त हामीले पूर्वाधार तयार गर्नैपर्छ, त्यसमा बढी केन्द्रित छ। त्यसबाहेक सुरक्षा भत्तादेखि लिएर अरू खालका विकास निर्माणका कामहरूलाई सुरुवात गर्ने कुरोमा यो बजेटले जोड दिएको छ। तपाईँले हेर्नुहोस्, आज सडकको क्षेत्रमा कुन खालको यसले चाहिँ योजना बनाएको छ, यो बनाउनै पर्ने आवश्यकता थियो। 19 सालदेखि अहिलेसम्म त्यो खालको जो बाटो निर्माण भयो, ठुलो जनसङ्ख्याको वृद्धि भएको छ, धेरै खालका चाहिँ हाम्रो आवश्यकता बढेका छन्, त्यसलाई समेट्ने खालको अहिलेसम्म बनाएको थिएन। तर यो बजेटले यी सबै कुरालाई ध्यान पुर्याएर यो बजेट ल्याएको छ र यो बजेट अत्यन्तै उत्कृष्ट छ र मुलुकको अग्रगमनको निम्ति मुलुकको समृद्धिको निम्ति सुरुवात गर्नको निम्ति यो बजेट। अब जनताको लेभलबाट चाहिँ अब चिया पसल र सडकमा सुनिने प्रश्न हो, सपना त देखाउनु भयो भनेर भन्दै हुनुहुन्छ, तर यो सपनालाई रियालिटीमा कन्भर्ट गर्ने तपाईँहरूभित्र ऊर्जा शक्ति र दृढता
प्रतिबद्धताको कमी छ भनेर आरोप लगाइरहँदा हामीले आएको बजेट बजेट भित्र देखाइएको सपना र बजेट भित्रका अन्तर्मार्मिक अब्जेक्टिभ्सहरूलाई पूरा गर्नको लागि नेपालको राजनीतिक दलहरूभित्र प्रतिबद्धता कटिबद्धता र त्यो प्रकारको चाहिँ कमिटमेन्ट छैन भनिरहँदा अलिकति खल्लो लाग्दैन? अब यो आलोचना गर्ने आलोचकहरू अथवा त्यो टिप्पणीकर्ताहरूको हामीले केही अरू कुरा थप गर भन्न सक्दैनौँ, तर एउटा कुरा के छ भने जे सपनाको रूपमा सपना देखेर यो चाहिँ कार्यार्थको निम्ति योजना ल्याइएको छ, हामीले योजनै नबनाएको तपाईँ सपना नदेखि केही गर्नै सक्नुहुन्न। तपाईँले एउटा चाहिँ घर बनाउने चाहिँ चाहना राख्नुभयो भनेदेखि तपाईँले सोच्नुपर्छ, आँखा चिम्मा गरेर सोच्नुहुन्छ कि सपना देख्नुहुन्छ, मेरो घर तिन तलाको बन्छ, यति झ्याल ढोका राख्छु, यो खालको कोठा बनाउँछु र म इन्जिनियरलाई यो खालको नक्सा बनाउनु दिएँ भनेदेखि मेरो नक्सा तयार हुन्छ, म घर बनाउँछु, अनि त्यसपछि मात्रै घर बन्छ। सही हो, कुनै एउटा इन्जिनियरले कुनै घर बनाउने कल्पना गर्छ भने चाहिँ कसैको जिम्मेवारी लियो भनेदेखि त्यो घरको चाहिँ उसले कल्पना गर्छ अनि घर बनाउँछ। त्यस कारण चाहिँ यो त यही प्रक्रिया हो। मुलुक निर्माणको सवालमा पनि संसारका कुनै मुलुक तपाईँ हेर्नुहोस्, सपना नदेखिकन त्यो खालको महत्त्वाकाङ्क्षा नराखिकन मुलुक निर्माण भएको छैन। यस्ता यथास्थित सरकार के अरे चाहिँ मुलुक बन्नै सक्दैन, सपना देख्नै पर्छ। एक खालको एक तह दुई तह तिन तह माथि उठेर हामीले चाहिँ त्यो सपना देख्ने र चाहिँ प्लानिङ गर्नुपर्छ। अहिलेको बजेट त्यसैमा केन्द्रित छ, हामीले यो मुलुकको निर्माणको निम्ति हामीले त्यही खालको योजना बना देखाउनुहोस्, कुनै एउटा विषय देखाउनुहोस् हाइपोथेटिकल अथवा चाहिँ काल्पनिक रूपमा चाहिँ भोलि सम्भवै नहुनु गरेर देखाउनुहोस्। हामी कुनै पनि अहिले दुई किसिमको विचारहरू बजारमा देखियो। एउटा विचार छ यो पुरै हुन सक्दैन, यो हावा हो भनिराखेका छन् भने, एउटा विचार चाहिँ के आएको देखियो भने सपना देख्नु पर्दछ, सपनालाई रियालिटीमा कन्भर्ट गर्नको लागि राजनीतिक दल सरकारवाला र सरकारको चाहिँ प्रतिबद्धता अनि चाहिँ कमिटमेन्टलाई चाहिँ त्यही बाटोमा त्यही गतिमा अगाडि बढाउन सक्नुपर्छ। तर नेपालको राजनीतिक वृत्तको अस्थिरता, यहाँको राजनीतिक दलहरूभित्रको चाहिँ अक्रमण्यताको कारणले त्यो इन्फोर्समेन्टका साथ अगाडि बढ्न सक्दैन भने सवाल पनि भइराखेको छ। म दोस्रो सवालमा आउँदा चाहिँ मलाई के लाग्छ भने ल्याउनु चाहिँ ठिक हो, तर यो कार्यान्वयन भएन भने फेरि चाहिँ गलत हो है। अब भनौँ हजुर, यो सपना कम भएको छ, यो योजना अझै कम भएको छ, यो बजेट ल्याउने कुरा अझै बढी ल्याउनु पर्थ्यो, कम भएको छ। अब त हामीले हाम्रा सबै कुराहरू टुङ्गो लगाइसकेका छौँ, हामीले राजनीतिक रूपमा हाम्रा अधिकारहरू प्राप्त गरिसकेका छौँ, यो मुलुक गणतन्त्रमा पुर्याइसकेका छौँ। अब त यो मुलुकको निर्माणको फेज हो, अब त यो मुलुकको समृद्धिको फेज हो, अहिलेको अबको चरण भनेको यो मुलुकको निर्माणको चरण यो। त्यस कारण अब तपाईँले यहाँ हेर्नुहोस्, कुनै पनि ल्याइएका बजेटका चाहिँ योजनाहरू अझै पनि कमी महसुस भएको छ हामीलाई त। यदि साँच्चै मुलुक निर्माण गर्ने हो, संसारका विकसित मुलुकसँग हामी दाँजोमा पुग्न सक्ने पुग्न चाहने भनेदेखि त हामीले अझै बढी योजना बनाउनुपर्छ र अझै बढी कार्यक्रम छ। तपाईँहरूले भन्नुहोला बजेट कहाँ छ पैसा, पैसा यहीँ छ। कहाँ छ पैसा भन्नुहोला, पैसा आउँछ। कहाँ छ पैसा भन्नुहोला, पैसा अभाव हुँदैन। तपाईँ इच्छा शक्ति मात्रै राख्नुहोस्, सम्पूर्ण काम सम्पन्न हुन्छ। त्यस कारण चाहिँ कसैले पनि यसमा दुविधा पाल्न पर्ने, दुविधा लिनुपर्ने आवश्यकता छैन। यो बजेट अत्यन्तै समयानुकूल र मुलुकको आवश्यकता पुरा गर्नुको निम्ति ल्याइएको छ। यसो कुनै ठुलो सपना, ठुलो कुनै काल्पनिकपन, कुनै खालको चाहिँ लोकप्रियता लिनको निम्ति मात्रै होइन, मुलुक निर्माणको सुरुवात गर्नको निम्ति यो बजेट ल्याइएको छ। म त भन्छु अझै कमी भयो, पैसाको कुनै कमी छैन। हामीलाई सहयोगी राष्ट्र पनि त्यत्तिकै दिन तयार भएका छन्, विगतदेखि दिइरहेका छन्। फेरि हेर्नुभयो ठुलो छ त्योदेखि बाहेक तपाईँ तपाईँ यही मुलुक भन्छु न, यही मुलुकमा भिख माग्दैन, यही मुलुकमा म भन्दैछु, यही मुलुकमा तपाईँ ठिक ठिक ढङ्गले परिचालन गर्नुभयो भनेदेखि हामीले यति रिसोर्स हामी आफै प्रयोग गर्न पुरा गर्न सक्छौँ, यति बजेट हामी आफै पुरा गर्न सक्छौँ, हामीसँग सञ्चित पैसा पनि छ, त्योदेखि बाहेक अरू हामीले लिएको चाहिँ करको लक्ष्य पनि पुरा हुन्छ, र त्योदेखि बाहेक हामीसँग धेरै रिसोर्स यस्ता छन् परिचालन गरेका छैनौँ, अनि त्यसपछि हामीलाई व्यापार घाटा पनि त्यत्तिकै छ, हामीले हाम्रो चाहिँ विकास निर्माण अगाडि बढाउन सकेका छैनौँ। त्यस कारण चाहिँ पैसा पनि हामी यहीँ तयार गर्न सक्छौँ, हामीलाई कसैसँग मागेर चलाउनु पर्ने आवश्यकता छैन, हामी ठिक ढङ्गले चलाउँ। त्यस कारण चाहिँ यो बजेटको निम्ति म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, यो ती बजेटको निम्ति हामी आफै सक्षम छौँ, र यो बजेटमा के गरिएको छ भन्दाखेरि अब यो मुलुक आफै बनाऊ है भन्ने कमिटमेन्टका साथ आएको छ, अरू केही आएको छैन। यसमा बाटो कहिले बनाइदिन्छ, हामीले हेऱ्यौँ 1985 सालदेखि हेरेको चाहिँ फास्ट ट्र्याक, अहिलेसम्म धेरैलाई गुहार्यौँ, हात जोड्यौँ, गराइदिनुहोस् भन्यौँ, अनुरोध गरौँ, अनुनय विनय गऱ्यौँ, बनाइदिएन। अब हामी आफै बनाउनु पर्छ। 1987 हामीले जपेको त्यो चाहिँ निजगढको एयरपोर्ट हामीले धेरैलाई गुहार्यौँ, भएन, अब आफै बनाउनुपर्छ भनेर लागिराखेका छौँ।
हामीले धेरै बाटाहरूको पूर्वाधार तयार गर्ने कुरोमा र बाटाका चाहिँ स्तर उन्नति गर्ने कुरोमा धेरै मान्छेलाई धेरै सहयोगीहरूलाई गुहार्यौँ, तर चाहिँ केही न केही अभिष्ट नलिकन त्यो कुरो आएको छैन। अब हामी सोच्छ आफै बनाउनुपर्छ। तपाईँ हाइड्रो पावरको मात्रै कुरा गर्नुभयो भनेदेखि हामीले धेरै प्रयत्न गऱ्यौँ, धेरै हार गुहार पनि गरेका छौँ। आज पश्चिम सेतीको कुरा गर्नुहुन्छ भनेदेखि 20 वर्षदेखि एउटा कम्पनीले जिम्मा लियो तर बनाइदिएन, उसले आफ्नो अनुकूल हेऱ्यो बनाएन, सकिएको भनेपछि अब हामी आफै बनाउनुपर्छ। काली बुढी गण्डकी कुरोमा हामी धेरै गुहारमा हार गुहार गऱ्यौँ तर बनाएन, अब हामी आफै बनाउनुपर्छ। छ हामीसँग त्यो रिसोर्स छ, चाहे त्यो विदेशमा गएर चाहिँ काम गरेर पसिना बगाएर ल्याएको पैसा होस् अथवा यहीँ उत्पादन गरेको पैसा, त्यो पैसाले हाम्रो यी सबै योजना पुरा हुन्छ। त्यस कारण चाहिँ म भन्छु हामीले सुरु गरेका छौँ र हामीसँग रिसोर्स यहीँ छ। हामी कसैलाई गएर मागेर, अब हामी त सुनको थालीमा चिउरा मागेका छौँ, सुनको थाली हामीसँग छ। त्यस कारण हामी सुन्नुहोस् न, त्यही भएर त्यस आरोप लगाउने र मैले मेरो सुन्नुहोस् आरोप लगाउने प्रति मेरो चाहिँ आपत्ति पनि छ। हिजो ती सत्तामा बस्ने धेरै लामो समयसम्म सत्तामा बस्ने साथीहरूको सबभन्दा बढी ठुलो चर्को स्वरमा आरोप आएको छ, त्यससँग हामी सहमत छैन। यदि उहाँहरूले कुनै भिजन छैन, सातौँ वर्षौँ वर्षसम्म कुनै व्यक्तिले 8 पटकसम्म चाहिँ बजेट भाषण गर्ने मौका पायो, नयाँ कारण ल्याउन सकेन, अनि आज त्यसपछि आरोप, नयाँ कुरा आउँदाखेरि आरोप, उहाँसँग भिजन नभएको कारणले गर्दाखेरि आरोप आएको हुनसक्छ, हामी त्यसमा सहमत छैनौँ। उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ हामीहरू, तपाईँहरूको आफ्नो समय पनि सम्झाउनुहोस्। यो मुलुकको अग्रगमनको निम्ति, यो मुलुकको विकासको निम्ति तपाईँले नयाँ काम के ल्याउन सक्नुभयो? आज कुनै नयाँ काम आयो होइन, यो मुलुकको बाटो हामी आफै बनाऊ, यो मुलुकको एयरपोर्ट हामी आफै बनाऊ, यो मुलुकको हाइड्रो पावर हामी आफै बनाउँदाखेरि चाहिँ आलोचनाको विषय बन्ने? बिल्कुल बनाउँदैन। उहाँहरू यसबाट चाहिँ नेपाल जनताले छुट दिँदैनन्, उहाँहरूले आफ्नो चाहिँ यस्ता आलोचना रोक्नु पर्छ। तपाईँहरूमाथि अर्को आरोप पनि के छ भने नि मन्त्रीज्यू, यो बजेटको कन्टेन्ट हेर्दा एमाले चाहिँ आगामी निर्वाचनमा कसरी आफ्नो पक्षमा मत सिर्जना गर्ने भन्ने बारेमा बढी केन्द्रित भयो र ती कुराहरूले चाहिँ जनताको सोचमा मतदानको बेलामा चाहिँ एमाले एकपटक सम्झिनलाई बाध्य पार्यो। होइन, त्यो होइन, त्यसमा बिल्कुल हाम्रो ध्यान गएको छैन, हामी दिँदा पनि दिँदैनौँ। होला, राम्रो काम गऱ्यो भने यसपछिदेखि योभन्दा पहिलो बजेट ल्याउने मन्त्रीज्यूले किन त्यो ध्यान नदिएको? योभन्दा पटक पटक आफ्नो बजेट भाषण गर्ने मन्त्री किन ध्यान नदिएको? पुरै एकलौटी गर्ने मौका पायो, यो त एकपटक पायो एमाले। अहिले प्रतिपक्षमा रहेको पार्टी कुरा गर्नु छ भन्दाखेरि त पटकौँ पटक पाएको छ, 18 बजेट त नेपाली काङ्ग्रेसले चाहिँ पेस गरेको छैन यो वा त्यो कोणले, अनि किन नगरेको? त्यसपछिदेखि आरोप लगाउने? आज चाहिँ हाम्रो बाटो हाम्रै आफै बनाऊ, आफ्नो देश आफै हाँकौँ, यो मुलुक आफै निर्माण गरौँ, हामीले चाहिँ मधेसमा भएको समस्या सुल्झाउँ, मधेसका चाहिँ कञ्चनपुरदेखि झापासम्मका 18 सदरमुकाममा चाहिँ अब एउटा चहक खालको चाहिँ छिमेकी मुलुक भारतमा अब त्यो जुन बिहार र चाहिँ युपी बनेको छ त्योभन्दा त्यसको दाँजोमा अझै उत्कृष्ट बनाऊ, अनि त्यसपछि तराईमा भएको सबै चिज जमिनलाई सिँचाइ गर्नको निम्ति तराईको सिँचाइको कार्यक्रम अगाडि बढाऊँ, अनि त्यहाँ भएको चाहिँ बाटो वर्षौँदेखि हामीले अर्काको आश गरेर बस्यौँ हुलाकी राजमार्ग बन्न, त्यो हुलाकी राजमार्ग अब हामी आफै बनाऊँ, त्यसको निम्ति 4 अरब 20 करोड रुपियाँ म छुट्याएको छु, आवश्यक परे अरू पैसा पनि आउँछ भनेर भन्दाखेरि चाहिँ भन्नलाई चाहिँ त्यो अगाडि गएको छ त्यसमा बनाऊँ भन्दाखेरि चाहिँ त्यो के त्यो चुनावी कुरा भयो? त्यो ठाउँको डेभलपमेन्ट कुरा भयो कि चुनावी कुरा भयो? होला, अब काम गर तुलना गरेर जनताले काम गर्ने पार्टी यही हो, एमाले हो भनेर भोट दियो भनेदेखि हामी त्यसलाई स्वीकार्छौँ? होइन, तर्स्या उहाँहरू तर्सिनु भएको होला, गर्नु पऱ्यो उहाँहरूले त्यो काम। हामीसँग आज पनि सञ्चिति हेऱ्यो भने 2 खरबभन्दा बढी त ब्याङ्कमा चाहिँ सञ्चिति रकममा जम्मा छ, त्यसका त्यो पैसा खर्च गरेर मुलुक निर्माण गरेको हुन्थेन। विकास निर्माणको आर्थिक प्रगतिको सवालमा दलहरूको एकमत हुनुपर्ने होइन र विगतसम्म हामी केमा थियौँ? एउटा अवस्थामा थियौँ, हामीले यो मुलुकमा गणतन्त्र स्थापना गर्नको निम्ति र यो मुलुकमा अग्रगमनको निम्ति संविधान निर्माण गर्नको निम्ति एक खालको हामी आन्दोलनमा थियौँ, हामी सङ्घर्षमा थियौँ। अब त्यो फेज टुङ्गिएको छ, अब त एक हुनुपर्छ। यदि अब पनि एक भएन भनेदेखि हाम्रा सन्ततिले हामीलाई धिक्कार्ने छ। अब सबै राजनीतिक पार्टीहरू हो, चुनावको बेलामा हामी आफ्नो बाकस भोटिङ गर्नको निम्ति ब्यालेट बक्स थाप्दाखेरि चाहिँ हामी प्रतिस्पर्धा गरौँ, तर त्योदेखि बाहेक कुनै अवस्थामा अब प्रतिस्पर्धा अरूको आवश्यकता छैन। यो मुलुक कसरी निर्माण गर्ने भन्ने विषयमा प्रतिस्पर्धा गर्नु जरुरी छ। कुन पार्टीले बढी योजना पेस गर्ने र कुन पार्टीले योजना साथ दिएर हाम्रो पनि यसमा साथ छ है, हामी यसको पनि अपनत्व लिन चाहन्छौँ भनेर राजनीतिक पार्टीले गर्ने बेला आएको छ।
अब पनि हामी यसरी अल्मल्यो भने देखि यो ठूलो दुर्भाग्य हुन्छ हामी प्रति राजनीतिक राजनीतिक दल प्रति ठूलो अविश्वास हुन सक्छ। तपाईं उद्योग मन्त्री हुनुहुन्छ, उद्योगलाई यसपालि बजेटले अलिक बढी प्राथमिकता दिएको हो? प्राथमिकता त अहिलेसम्म चाहिँ काम सुरु भएकै रहेन छ। यो मन्त्रालयमा वर्षौँदेखि धेरै अध्ययन भए, धेरै त्यस्ता खालका योजनाहरू छन् भन्ने कुरा, र त्यसमा यो भित्रका उद्योग मन्त्रालयभित्र खानी खानी तथा भूगर्भ विभागदेखि लिएर सबै जुन विभागहरू छन् ती विभाग काम केही भएको रहेनछ। अहिले सुरु गरेका छौँ लाग्छ। अब यो पहिलोपटक हामीले उद्योग मन्त्रालय अलि एक्टिभ बनाएका छौँ। यहाँ खानी तथा भूगर्भ विभाग मात्रै कुरा सुरु गऱ्यो भनेदेखि म अरूमा पनि आउँछु। अहिले यो मुलुकमा 37 वर्ष पहिला अमेरिकी र क्यानाडियन सरकारले त्यहाँको चाहिँ त्यो टेक्नोलोजीबाट अध्ययन गर्दाखेरि यो देशमा पेट्रोलियम पदार्थ छ भनेर चाहिँ त्यति बेला अध्ययन गरेर छोडिदिएको छ। यहाँ ग्यासको चाहिँ यस्तो खालको भण्डारण छ भनेर छोडिदिएको छ। यहाँ धेरै यस्ता खनिज पदार्थ धातुजन्य लगायत सुनसम्मका चाहिँ खनिज पदार्थ छन् भन्ने चाहिँ भनेर छोडिदिएको छ। रत्न पत्थरदेखि धेरै यस्ता खालका चाहिँ इमारतहरू छन्, त्यस कारण चाहिँ हामी यो ठाउँमा यो भएको चाहिँ पाएका छौँ भनेर उनीहरूले चाहिँ छोडिदिएका छन्। तर खै त अहिलेसम्म खोजी भएको साँच्चै भन्नुहुन्छ भनेदेखि यो मुलुक आज प्रकृतिको ठुलो वरदान, ठुलो योगदान के अरे चाहिँ वरदान दिएको देश यो नेपाल। म त्यही तपाईँ आउँछ आउँछ आएछ होला, त्यसको केही हिस्सा हामीले पनि आउला, तर सबै हिस्सा आउँदैन। लामो समयसम्म मैले भनिन्छ 18 वर्षसम्म चाहिँ नेपाली काङ्ग्रेसले सत्ता सम्हालेको होइन, त्यति बेला देख्नु पर्दैन। हो मैले यही भएर भन्दैछु, यो मुलुकमा पृथ्वी बाहिर हेर्नुहोस्, जल सम्पदादेखि लिएर वन सम्पदादेखि लिएर जडीबुटीका चाहिँ उत्पादन सबै कुरा छ। यति ठुलो रिसोर्स हामीसँग छ, संसारमा कमी देशहरूसँग छ, संसारको दोस्रो जलस्रोतको धनी देश हामी छौँ। त्यो बाहेक पृथ्वीभित्र तपाईँ आज चाहिँ कति लाइफ स्टोनको कुरा गर्नुहोस् त, चुन ढुङ्गाको संसार एसियामा सबभन्दा धेरै चुन ढुङ्गा भएको देशभित्र पर्छौँ हामी। हामी त्यस्तै गरी पेट्रोलियम पदार्थमा 10 ठाउँमा पेट्रोलियम पदार्थ सुन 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 म भन्दैछु, विश्वको चाहिँ सबैभन्दा बढी जलस्रोत भएको दोस्रो हो यहीँ यही भनेर हामी 18 घन्टा लोड सेडिङ लोड बिल्कुल बिल्कुल कसैले भोग्नु पर्यो। यो त छ नि, 105 वर्षको बिचमा कति विद्युत भयो भन्दाखेरि 768 मेगावाट हामीले उत्पादन गर्यो, त्योभन्दा लाजमर्दो कुरा त्यो देखि के हुनसक्छ। तर अब त्यो कुरा सम्झिने होइन, अब बनाउने, अब त्यो कुरा सम्झेर त्यो घोत लिएर पहिलाका चाहिँ ती लिडरसिप लिने राज्य सम्हाल्ने मान्छेलाई गाली गरेर हप्काएर तिनको चाहिँ मात्रै कुरा बदखुवाई गरेर बस्ने होइन, अब हामीले बनाउने हो। अब हामी तत्काल काममा जानुपर्छ र हामीले निर्माण गर्नुपर्छ, सक्छौँ हामी। केही अर्को महत्त्वपूर्ण काम भएको छ प्रत्येक, म आउँदैछु त्यहीँनिर। त्यस कारण चाहिँ मैले अहिले बजेट बढाएँ भन्नुभएको कारण के भन्दाखेरि चाहिँ हामीसँग यत्रो धेरै रिसोर्स छ। तपाईँ नवलप्रासीको धौवादी भन्ने ठाउँमा फलाम खाने तपाईँलाई केही त्यसका दृश्यहरू आयो होला, त्यो ठाउँमा हामी म आफै पुगेको थिएँ। यदि प्रारम्भिक रिपोर्ट अनुसारको यदि त्यो ठाउँमा फलाम छ भने धन्न 1 वर्षको बजेट त्यसैले धान्ने त्यहाँ प्राविधिकहरूले मलाई चाहिँ जानकारी दिनुभएको छ। यथार्थ आएको छैन, म यसरी यसलाई यथार्थमा बान्नुहोस् म भन्दिनँ, तर एउटा ठाउँमा भएको फलाम खानीले 1 वर्षको बजेट धान्छ भन्ने खालको प्रारम्भिक रिपोर्ट छ हामीसँग के छैन। जल सम्पदा त्यत्तिकै छ, धातुजन्य पदार्थ त्यत्तिकै छ, पेट्रोलियम पदार्थ धनगढीदेखि माया के अरे चाहिँ मोरङसम्मको चाहिँ 10 ठाउँमा 10 ब्लकमा पेट्रोलियम पदार्थ छ भनेर भनेको छ। त्यो 10 ब्लकमा हामी यदि कमर्सियल भाइबल छ भने उठाउँछौँ के अरे उत्खनन गर्छौँ भनेर लागेका छौँ। हामीहरू चाहिँ पहिला चाहिँ अन्वेषण गरौँ, त्यसपछि उत्खनन गर्ने कुरोमा लागेका छौँ। यसै गरी धेरै कुरा रत्न पत्थर, तपाईँले आज चाहिँ भारतमा निकासी भएर गएको रत्न पत्थरहरू हामी चाहिँ माटोको मूल्यमा बेचेका छौँ, त्यहीँबाट आएर फेरि हाम्रो औँठी हाम्रो चाहिँ गहना लगाउँदाखेरि त्यो प्रयोग गरेका छौँ। लाखको चिज हजारमा गएको छ, यसरी हामी त हाम्रो रिसोर्स प्रयोग गरेका छौँ। हामीसँग सबै कुरा छ, त्यो कामको निम्ति अहिले उद्योग मन्त्रालयले योजना बनाएको छ। हामी पेट्रोलियम पदार्थको चाहिँ अन्वेषण गर्ने र उत्खनन गर्ने, अनि खानीजन्य पदार्थहरू चाहिँ लाइफ स्टोनदेखि सबै कुराहरूको अध्ययन गर्ने, त्यसको सँगसँगै धातुजन्य फलाम खानी, तामो खानी, सुन खानीसम्म जाजरकोटमा चाहिँ सुन खानीको सम्भावना त्यो समेत अध्ययन गर्ने। अहिलेसम्म अध्ययन भएको छैन, तपाईँले यहाँ बजेट 3 अरबभन्दा बढी बजेट पहिला अहिले थपिएको छ, त्यसकै निम्ति हो। सबै ठाउँमा चाहिँ काम गर्नुको निम्ति मैले योजना बनाएको छु, उद्योग मन्त्रालयले श्रीनिवास सरकारले बनाएको, अब त्यसको निम्ति बजेट थप्यो। त्यसको सँगसँगै अब हामी कहाँ पुगेका छौँ, अब अरू बजेट थप्नुको कारण अर्को कारण के छ भन्दाखेरि हामीले अहिले चाहिँ 7 प्रदेशमा ठुल्ठुला औद्योगिक स्थापना गर्ने
कम्तीमा 1,000 बिघाको एउटा प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने र त्यो ठाउँमा हामी पूर्वाधार तयार गरेर उद्योग स्थापना गर्ने. उद्योग स्थापना गर्दाखेरि पहिलो प्राथमिकता भनेको नेपाली कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता. त्यसमा जस्तो कागज उद्योग आयो भनेदेखि त्यसमा 98% नेपाली कच्चा पदार्थको प्रयोग हुन्छ. त्यो त्यहाँ लाउनको निम्ति नेपाल सरकारले सहुलियत पनि दिँदैछ. मेसिनेरी खरिद गर्न पनि सहुलियत दिने गरी हामीले चाहिँ योजना बनाएका छौँ. त्यस्तै गरी जडीबुटीको, त्यसै गरी वनजन्य बयन पैदवारको उद्योग, यस्ता खालका नेपालमै पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता दिनको निम्ति हामीले योजना बनाएका छौँ. त्यसबाहेक साना मझौला ठुला उद्योगहरू हामीले स्थापना गर्ने. ठुला उद्योग मात्रै होइन, हामी अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीका उद्योग पनि यहाँ ल्याएर त्यसपछि उद्योग स्थापना गरेर यो देशमा यो 10 वर्षलाई हामी औद्योगिक दशकको रूपमा चाहिँ घोषणा गर्ने र हामी 10 वर्षभित्र यहाँ 10 लाख मान्छेले रोजगारी पाउने गरी उद्योग स्थापना गर्ने र कम्तीमा अरू 20 लाख 25 लाखभन्दा बढी मान्छे अप्रत्यक्ष रूपमा त्यसको चाहिँ उद्योगबाट बेनिफिट हुने गरी हामीले योजना बनाएको. प्लान हो, प्लान नगरेको त के काम हुनसक्छ? तपाईँले आजभन्दा चाहिँ 35-40 वर्ष पहिलाको चाहिँ यदि दक्षिण कोरिया हेर्नुभयो भनेदेखि हामीभन्दा तल्लो स्तरमा थियो, टेक्नोलोजी थिएन, उनीहरू चाहिँ गरिब थिए, हामीभन्दा पनि गरिब थियो, हाम्रोभन्दा जिडिपी कम थियो. तर उनीहरूले यही खालको प्लान गरे, उनीहरूले चाहिँ आफ्नो चाहिँ टेक्नोलोजी बढाए, उद्योगमा चाहिँ उनीहरूले औद्योगिकरणमा फड्को मारे, आज यहाँ पुगे. त्यो त प्लानबाटै हुन्छ. त्यो यहाँनिर सोधे, यो जति पनि प्लान आएको छ नि नेपाल नयाँ नेपाल निर्माणको क्रममा, अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीज्यू नयाँ नेपालको पितामह बन्ने सम्भावना छ? बिल्कुल, सबको सहयोग चाहिन्छ. उहाँले सोच्नु भएको छ, उहाँले चाहिँ परिकल्पना गर्नुभएको छ, जुन खालको चाहिँ एउटा रफ्तार मुलुक लैजानुपर्छ भनेर सोचिरहनु भएको छ. बिल्कुल, तर त्यस्तो देखिएन. होइन, अब यो त यस्तो अगाडि नै यो सरकारमा हस्तान्तरण गर्छु भनेर कमिटमेन्ट त गर्नु भएन. अब हस्तान्तरण कुरा एउटा पार्ट हो, राजनीतिक पार्ट अर्को कुरा हो है. त्यो एउटा आफ्नो ठाउँमा रहन्छ. अब हामी के हो भन्दाखेरि चाहिँ पोलिटिक्स गर्ने मान्छे या तपाईँ हामी सबै मानव जति जाति छौँ, हामी चाहिँ समय परिस्थितिका दास छौँ. हामी त्यही अनुसार चल्नुपर्छ. हामीले चाहिँ समय अनुकूल हुनुपर्छ, परिस्थिति आउन सक्छ यो खालको. तर अहिले चाहिँ जुन खालको सरकार वर्तमान सरकारले चाहेको छ, यो मुलुकको अग्रगमनको निम्ति, यो मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति सबै कामहरू अगाडि बढाउनुपर्छ भनेर त्यो सोचका साथ अगाडि बढेको छ, त्यो योजनाका साथ, त्यो परिकल्पनाका साथ अगाडि बढेको छ. अब त्यसबिचमा चाहिँ हामी हट्नु पऱ्यो, बिग्रनु पऱ्यो, अथवा कुनै खालका अब अभिष्टहरू चाहिँ यहाँ आए, अब कसैको डिजाइनिङ केही भयो भनेदेखि त त्यो अर्को ठाउँमा छ. तर वर्तमान सरकार चाहन्छ मुलुकको समृद्धि, वर्तमान सरकार चाहन्छ नेपाल नेपाली जनताको समृद्धि. नेपाली जनता मात्रै होइन, हाम्रो सम्पूर्ण भूभागमा हामीले जसरी प्लान गरेर चाहिँ यसको चाहिँ सर्वाङ्गीण क्षेत्रमा विकास गर्ने त्यो चाहिरहेका छौँ. हामी चाहे तराई होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, यी सबै क्षेत्रको समष्टिगत रूपमा विकास चाहेका छौँ. तपाईँ हेर्नुहोस्, यही बजेटको कुरा गर्नुभयो भनेदेखि सायद इतिहासको कालखण्डमा यति बजेट तराईमा व्यवस्था गरेर त्यहाँको सबै क्षेत्रलाई समेट्ने गरी आएको थिएन होला. चाहे सिँचाइ होस्, चाहे सडक होस्, चाहे सहरीकरणको निम्ति होस्, चाहे अरू खालका चाहिँ संरचना तयार गर्नु होस्, चाहे शैक्षिक क्षेत्रको निम्ति होस्, आएको थिएन होला. त्यसै गरी हिमालको निम्ति पनि त्यसरी आएको छ, पाहाडको निम्ति आएको, त्यसरी त्यसरी आएको छ. त्यसो त्यस कारण अब त्यसभन्दा अगाडि नै के गर्नुभयो भने सहमति त हामीले त भद्र सहमति हामीले भारतको त्यो होइन, भारतको दिल्लीमा 12 बुँदे सहमतिदेखि हामीले सुरु गरेका छौँ. कुनै पनि काम सम्पादन गर्न यसरी जाउँ भनेर एउटा राजनीतिक पार्टीको बिचमा सहमति हुनु, राजनीतिक पार्टीको बिचमा समझदारी कायम हुनुको त्यसलाई चाहिँ अन्यथा लिनु पर्दैन. अब भद्र सहमति अनुसार त तपाईँहरूले बाटो खुल्ला गर्नु परेन. होइन, बाटो खुल्ला के नि, अब त्यो बाटो त खुलिरहेको छ नि त. हामी त मुलुक निर्माण गर्ने सहमति हो यो त. यदि त्यस्तो आवश्यकता पऱ्यो भने नेतृत्व छोड्न पऱ्यो पनि नेतृत्व छोड्ने, लिन पऱ्यो पनि लिने. हामी के हो, मुलुकको हितको निम्ति के गर्दा ठिक हुन्छ, नेपाली जनताको हितको निम्ति के गर्दा ठिक हुन्छ, त्यसमा चाहिँ हामी केन्द्रित. त्यस कारण चाहिँ सरकारको एकजना बलियो मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीजीको नजिकको हुनुहुन्छ, म त्यही भएर सोधेँ. सत्तारूढ दलहरू बिच, खास गरिकन प्रचण्डज्यू र केपी शर्मा ओलीज्यूको बिचमा 3 बुँदे सहमति भएकै थियो नि, होइन अब बजेट ल्याउन दिनुहोस्, त्यसपछि चाहिँ तपाईँको नेतृत्वमा सरकार बनाउँछौँ भनेर भन्नुभएकै हो नि, होइन र? होइन, अब त्यति बेलाको तपाईँले चाहिँ कसरी देख्नुभयो कि देख्नु भएन? मैले पाएको रिपोर्टमा त्यो खालको अब चाहिँ सत्ता छोड्ने, बजेट पढ्ने दिन अर्को दिन लिएर गएर चाहिँ कुर्सीमा राखिदिने भन्ने खालको त मैले पाएको छैन. अब मुलुकको आवश्यकता हो. हिजो हामीले के भनेका थियौँ, हामीले हिजो के भन्दाखेरि चाहिँ नेपालको संविधान निर्माण गर्दाका बखतसम्म हामी सबै संयुक्त रूपमा जाउँ हामीले चाहिँ गरेका थियौँ. 2072 साल जेठ 26 गते 16 बजे हामीले सहमति गरेका थियौँ. त्यो सहमति अनुसार हामीले चाहिँ
अब के माथि भन्दाखेरि चाहिँ यो मुलुक हामीले दुई वर्षसम्म सबैको साझा एउटा धारणाका साथ अगाडि बढ्नुपर्छ, सबै यसमा सहमत हुनुपर्छ र सबै राजनीतिक पार्टी एक भएर मुलुकलाई अगाडि बढाउँ। संविधान बनाइसकेपछि हामीले संविधान कार्यान्वयन गर्ने वखतसम्म दुई वर्षको निम्ति हामी एक भएर जाउँ भनेर सहमति गरेकै हो, सहमति गरेका छौँ यस्ता कुराहरू। संविधान बनायौँ पनि त्यो सहमति अनुसार, तर अलिकति के भयो, नबुधे अलग गर्नुभयो, होइन नबुधे चाहिँ अलग गर्नुभयो, होइन यसमा तीन बुधे चाहिँ होइन। अब त्यो बुधा बुधा कुरा नगर्नु होइन, होइन न बुधाको मात्रै कुरा होइन, त्यस्तो भइसकेदेखि अहिले चाहिँ परिवर्तन भइसक्थ्यो, तर के हो भने समय सापेक्ष हो। अहिले पनि हामी चाहन्छौँ यदि राष्ट्रिय सरकार बन्छ, सहमतिको सरकार बन्छ भनेदेखि हामी एउटा खालको चाहिँ तयारी गर्न तयार छौँ। मुलुकको अग्रगमनको निम्ति, मुलुकको हितको निम्ति, नेपाली जनताको आवश्यकता पुरा गर्ने कुनै पनि कामको निम्ति हामी बाधक बन्दैनौँ, हामी तयार छौँ। तर यो के भन्दाखेरि चाहिँ फेरि बहुमति अनि त्यही खालको बन्यो भनेदेखि सायद अरू हाम्रो राजनीतिक पार्टीका साथीहरू पनि त्यसमा आएर फेरि प्रधानमन्त्री बन्ने सोचमा हुनुहुन्न होला। तर राष्ट्रिय सहमति कुरा भयो फेरि भनेदेखि एमाले सबभन्दा पहिला अगुवाई गर्छ, सबभन्दा पहिलो तपाईँको पार्टीभित्र पनि बजेटलाई लिएर, सरकारको गतिविधिलाई लिएर त असन्तुष्ट त थुप्रै होइन, असन्तुष्ट मेरो बजेट मै असन्तुष्ट हुन सक्छु किनकि मेरो बजेट परेन, मैले फल्नु पुल भनेको मेरो पुल परेन, मेरो फल्नु बाटो भनेको मेरो जिल्लाको बाटो, त्यो कुरा आयो होला। तर राष्ट्रिय विषयका सभा, राष्ट्रिय के अरे उसका सवालमा, मुलुकको समग्र हितको सवालमा केही चाहिँ कुनै खालको पनि यहाँ असन्तुष्टि छैन, हाम्रो पार्टीमा कुनै खालको त्यस्तो खालको मत मतान्तर छैन। तर कुनै सामान्य कुरामा आयो होला छुट्टै कुरा हो, तर राष्ट्रिय हितका पक्षमा, मुलुकको हितका पक्षमा र वर्तमान सरकार यसलाई अगाडि बढाउने सवालमा कुनै पनि मत मतान्तर। तपाईँ सर क्याबिनेटमा हुनुहुन्छ, मलाई भन्दैछु न, पछिल्लो समय माओवादी पार्टीबाट मन्त्री भएकाहरू र प्रधानमन्त्रीको प्रधानमन्त्रीज्यूको बिचमा राम्रो चाहिँ सम्बन्ध छैन, खटपट भइरहेको छ। त्यो त्यो तपाईँले कसरी भन्नुभएको छ, हामीले त्यहीँभित्र छ, हामीले देखाएको छैनौँ, हामीले त हो। अब मैले कहिले काहीँ त प्रधानमन्त्रीसँग होइन कुनै गृहमन्त्रीजी र प्रधानमन्त्रीजी होइन होइन, अब खटपट भयो, फोनबाट चाहिँ थर्काउनु भयो, होइन अब फिर्ता ल्याऊ भन्नुभयो, तर होइन होइन त्यो सुन्नु सुन्नु, अब यो फोन त मैले अब तपाईँले सुन्नुभयो होला, त्यो भएको भए थाहा छैन, तर हामी प्रत्यक्षै कुरा भएको थियो। प्रधानमन्त्रीले पनि राम्रो पनि यो गर्नुहोस् है, यो गर्दा यो ठिक हुन्छ, मेरो राय यो है, हामीलाई पनि सल्लाह सुझाव दिनुहुन्छ प्रधानमन्त्रीले, अनि उहाँ अरूलाई पनि दिनुभयो होला, हाम्रो राजनीतिक पार्टीभित्रका हाम्रै पार्टीभित्रका साथीहरूले पनि क्याबिनेटमा बस्दाखेरि यो गर्नुपर्ने प्रधानमन्त्री यो भयो त्यस कारण यो गर्नुपऱ्यो भनेर सल्लाह दिनुहुन्छ अथवा एक खालको प्रस्ताव राख्नुहुन्छ, यो त स्वाभाविक कुरा हो नि त। यसै क्रम काम गर्ने क्रममा केही कमी देखियो भनेदेखि बाहिरबाट आलोचना हुँदाखेरि प्रधानमन्त्री पनि त्यसमा चाहिँ मुछिन पर्ने छोइन पर्ने हुँदाखेरि चाहिँ यो बैठक हुन्छ यसरी गयो भनेदेखि चाहिँ मलाई पनि त्यस खालको चाहिँ आक्षेप आउन सक्छ, तपाईँले यसलाई सुधारोस् भनेर त भन्नुभयो होला, त त्यस्तो खटपट भएको एकदम ठुलो ठुलो कन्फ्रन्टेसन भएको त्यो चाहिँ होइन। अब कतिपय अस्ति चाहिँ क्याबिनेटको बैठकमा अब लौ एमालेका के अरे माओवादी ए माओवादीका मन्त्रीहरू आएनन् भन्ने कुरा, हाम्रो यादवजी उमेश यादव त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभएको थियो एजेन्डा धेरै छैन, जम्मा 11 एजेन्डा थियो, त्यसमध्येमा हामीले 4 एजेन्डा पोस्टपोन नै गऱ्यौँ है, अनि त्यसपछि उहाँले के भन्दाखेरि सामान्य एजेन्डा रहेछ नि, हाम्रो पोल्लो ब्युरो बैठक चलाएको छ त्यस कारण चाहिँ यस्तो छ, अग्नि सापकोटाले फोन गर्नुभएको थियो हामी सुनेको थियौँ, अनि यस्तै गरी अरू नेताहरूले फोन गर्नुभएको थियो। अब पर्छ कहिलेकाहीँ विगतमा पनि हाम्रो एमाले र नेपाली काङ्ग्रेसको सरकार चल्दाखेरि हाई कमिटी मन्त्रीज्यू अहिले जसरी चाहिँ फेरि सरकार परिवर्तनको कुरा चलिराखेको छ, तपाईँ स्वीकार गर्नुहुन्छ नि यो कुरालाई? अब स्वीकार कुन अर्थमा भन्दाखेरि मुलुकको हितको निम्ति अरू योभन्दा थप राम्रो हुने खालको अवस्था आउने खालको वातावरण बनाउनको निम्ति सरकार परिवर्तन भयो भने यसलाई चाहिँ हामीले अन्यथा लिँदैन। आवश्यकता हो कि यो कतैबाट प्रायोजित तरिकाले चाहिँ सरकार परिवर्तनको खेल भइरहेको छ? अब मैले प्रायोजित त कसरी भनौँ, तर अहिलेको आवश्यकता त्यो देखिँदैन। अब जनताले के महसुस गरेका छन् भन्दाखेरि अहिलेको त्यस्तो खालको सरकार परिवर्तनै गर्नपर्ने, यो सरकारबाट यो मुलुकको अहितको निम्ति जुन खालका काम भएछन् यसलाई चाहिँ अब टुङ्गो लगाइदिएर एउटा किनारा लगाउनु पर्ने, मुलुकको स्वाभिमानमा यो खालको आँच पुग्यो त्यस कारणले यो सरकारलाई नफेरि नहुने अवस्था छ भनेर भन्न पर्ने, नेपालको चाहिँ स्वतन्त्रतामाथि दाग लाग्ने गरी काम गर्न थाल्यो त्यस कारण यसलाई चाहिँ एक घडी पनि एक सेकेन्डमा राख्नुहुन्न भन्ने खालको त त्यो त छैन। भनेपछि नेपाली जनताले त महसुस गरेका छन्, यो गर्दाखेरि कि सरकार परिवर्तन हुने भन्दाखेरि चाहिँ कतै कतै शङ्का गरेका छन् मान्छेहरूले, कतै कुनै कतैबाट चलखेल त भएन, यो खालको शङ्का त गरे होलान्, त्यो त मैले भन्न सक्दिनँ, तर आवश्यकता छैन। तर अर्को कुरा किन आवश्यकता फेरि महसुस गरेको छ भन्ने कुरा चाहिँ, यदि राष्ट्रिय सरकार बनेर योभन्दा अझै राम्रो हुने अवस्था आयो भनेदेखि त बने हुन्छ। समग्रमा भन्नुपर्दा तपाईँहरू बिचमा तीन बुधे जुन भद्र सहमति भएको थियो त्यसलाई चाहिँ
तपाईँहरूले नमान्ने मेन्टालिटी बनाउनु भएको हो भन्ने कुरा। अब होइन, तपाईँ तिन बुधेमा जानुभएको छ, तर चाहिँ यो तिन बुधे मैले चाहिँ मलाई अलिअलि थाहा छ, भित्रको सरकार परिवर्तन बजेट आइसकेपछि राजीनामा मैले आफै भने सरकार परिवर्तन गरेँ। यदि यो मुलुकमा योभन्दा उत्कृष्ट खालको सरकार बन्छ भन्ने चाहिँ कसैलाई महसुस भयो भने राजनीतिक पार्टीमा त्यो खालको समाधानै काम गयो भनेदेखि सरकार त परिवर्तन हुन्छ। तर योभन्दा राम्रो हुनु पर्यो, सबै राजनीतिक पार्टी दल जति चाहिँ संसदभित्र छन् सबै सरकारमा आउनु पर्यो। सम्भव छ र लोकतन्त्रमा तपाईँ कुरा गर्नुहुन्छ, विपक्षी पनि चाहियो, हैन विपक्षी चाहियो, एउटा कुरा तपाईँको एक कुरा स्वीकार्नुहोस् भन्दाखेरि हामी सबैले के स्वीकार्नुपर्छ भनेदेखि यो मुलुक अझै 2 वर्ष प्रतिपक्ष विहीन भएर चल्न आवश्यक छ, अनि बल्ल मुलुकको एउटा ट्र्याकमा जान्छ, संविधान कार्यान्वयन हुन्छ, मुलुकको अग्रगमनको निम्ति बाटो खुल्छ, अनि त्यसपछि फेरि अर्को चुनाव। नेपालको राजनीतिक दलभित्र त्यति इच्छा शक्ति र दीर्घकालीन सोच छ जसले चाहिँ सबै दल चाहिँ एकैपटक सरकारमा आएर प्रतिपक्षी विहीन राजनीति गर्न सक्छ। हो बिल्कुल, यहाँनिर तपाईँ जे प्रश्न गर्नुभएको छ यो हुन आवश्यक छ। अब सोच्नु जरुरी छ, हामी राजनीतिक पार्टीहरू जसले नेपाली जनताको जिम्मा लिएर आएका छौँ, नेपाली जनताको हितको निम्ति हामी काम गर्छौँ भनेर कबुल गरेर आएका छौँ, हामी कबुल गरेका राजनीतिक पार्टीले हामीले यो मुलुक निर्माण गर्छौँ, तिमीहरूसँग जुन खाल कबुल पुरा गर्छौँ भन्ने खालको सोच बनाउनु जरुरी छ। अहिलेको अवस्था जरुरी छ, अब अहिले पनि बनाउनु कहिले भन्ने, अब पनि हामीले गर्नु कहिले गर्ने, हामीले गरेन भने कहिले गर्ने, त्यसको हामीले गर्न जरुरी छ। राजनीतिक पार्टीहरूले यो सोच्न जरुरी छ, यो मुलुक निर्माणको निम्ति एउटा ट्र्याकमा गइसकेपछि चुनाव गरौँला, जो बहुमत ल्याउँछ त्यसले चाहिँ देश तर मुलुक निर्माण नगर्ने। अहिले अर्को पनि चर्चा छ, एमालेकै अर्को नेतालाई प्रधानमन्त्री बनाएर राष्ट्रिय सहमति हुन्छ भने केपी शर्मा ओलीज्यू बाटो खुला गर्नुहुन्छ, एमालेबाट केपी ओली शर्मालाई हटाएर अर्को नेता चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ, हाम्रो पार्टीले बनाउँदैन, त्यो पनि त राष्ट्रिय सहमतिकै सरकार हुन्छ नि। ठिक छ, त्यस्तो रह्यो भनेदेखि सबै राजनीतिक पार्टीको एक तपाईँले कुरा गर्दाखेरि यो कुनै अभिष्ट लुकेर अहिले चाहिँ नेकपा एमालेको जुन एलायन्स भएको छ चाहिँ राजनीतिक पार्टीको बिचमा यसलाई तोड्नको निम्ति भन्ने खालको कति अभिष्ट पनि हुन सक्छन्, यो त अनेक खेल छ। योभन्दा केही दिन होइन, सुन न, मैले पहिले सुरुमै भनिसकेँ कि यदि योभन्दा राम्रो खालको अवस्था सिर्जना गर्न सक्ने अवस्था रह्यो भने अनि हामी सरकार परिवर्तन गर्न ठुलो मान्दैनौँ, प्रधानमन्त्री जो पनि हुनसक्छ, हाम्रै पार्टीको हुनसक्छ, अरू पार्टी हुनसक्छ, तर आउनु पर्यो सबै राजनीतिक पार्टीले। हिजो जनतासँग कबुल गरेको म यो मुलुकको निम्ति सबै विकास निर्माण लगायत सबै काम गर्न तपाईँहरूको जिम्मा लिएर जाँदैछु, त्यस कारण चाहिँ मलाई जनताको एउटा प्रति बनाउनुहोस् भनेर भोट मागेको थियो हामीले, त्यसै गरी त्यो वाचा बाचा पुरा गर्नको निम्ति सबै भनाइ चाहिँ लिएर तपाईँलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने यो सरकारले आगामी निर्वाचन गराएर मात्रै विश्राम लिन्छ, यो के सङ्केत हो? तपाईँले नेपालको संविधान 2072 नभनौँ, नेपालको संविधान पढ्नु भएको छ नि, तपाईँले कहाँ देख्नुहुन्छ 298 अहिले बनेको सरकार 298 धारा 298 बनेको छ, र तपाईँले त्यहाँ देखाउनुहोस् अर्को सरकार परिवर्तनको चाहिँ धारा बुदा कहाँ छैन। त्यति बेलाको सोच के हो भने 2 वर्षभन्दा कम यो सरकार नचल्ने गरी यो संविधान बनाऊ भन्ने सहमतिका साथ, भद्र सहमति भन्नुहुन्छ नि त्यो त लिखितै सहमति छ, संविधानै व्यवस्था गरेको छ, र यो सरकार हो हामीले फेरि अर्को सहमति गऱ्यौँ भनेदेखि सबै राजनीतिक पार्टीले एउटा चाहिँ राष्ट्रिय सहकार सरकारको चाहिँ हामीले सोच बनायौँ भनेदेखि तर त्यो मेजोरिटी त चाहिन्छ नि। भोलि इक्जाम्पलको लागि तपाईँको अहिलेको गठबन्धनबाट चाहिँ म भन्दैछु त्यस कारण सुन्नु भयो भने के गर्नुहुन्छ? अल्पमत परेदेखि अर्को विकल्प निक्लला, तर तपाईँ मान्नुहोस् यदि अल्पमत यो सरकार पऱ्यो भने पनि अर्को सरकार गठन गर्ने बाटो छैन हामीसँग। हेर्नुहोस् संविधान पल्टाएर 2 धाराले सरकार बन्छ, प्रतिनिधिसभा बनिसकेपछि धारा 76 हो, 76 अनुसार बनेको सरकारमा चाहिँ 25 बढ्दा मन्त्री बनाउनु पनि पाइँदैन, त्यो चाहिँ जम्मा जम्मी अब प्रतिनिधिसभामा भएका सदस्य सङ्ख्याको हिसाबले त्यो चाहिँ के अरे मन्त्रीमण्डल गठन हुन्छ, संविधान बनिएको छ, हामी बनै हो, म चाहिँ म संविधान सभाको सदस्य, मस्यौदा समितिको सदस्य मै हो, हामी यो पनि छलफल गरेका हौँ भनेपछि यो सरकार विघटन भएर अर्को सरकार गठन हुनको निम्ति धेरै जटिल छ, एउटा संवैधानिक जटिलता यो छ, अर्को कुरो मुलुकको अस्थिरता सुरु हुन्छ। फेरि हामीले आज 25 वर्षको बिचमा 21 सरकार परिवर्तन गरेछौँ,
म त 51 सालदेखि म सांसद छु बीचमा एक पटक 64 मा मेरो चाहिँ थोरै मतले चाहिँ मेरो कम्बर म पराजित भएको थिएँ नभए धेरै साँच्चै भन्दा धन्य 14 वटा प्रधान त म आफैले भोटिङ गरेर बनाए छु भनेपछि यस्तै अस्थिरता फेरि पनि जन्माउने यो मुलुक सधैँ अस्थिर बनाउने त्यही भएर अब जनताले नचाहेको हेर्नुहोस् जनताले नचाहेको कुरा अब त्यहाँ दलका नेताले गर्नु हुँदैन जनताको चाहना अनुसार चाहिँ जानुपर्छ यो मुलुकलाई अब हामी स्थिरता दिनुपर्छ अब एउटा सरकार बनेर हामी 6 महिनामा अर्को अविश्वास प्रस्तावलाई हटाउने फेरि अर्को प्रधानमन्त्री बन्ने अनि फेरि त्यसपछि त्यो प्रतिशोधका भावनाहरू चाहिँ रहिरहन्छन् फेरि अर्को दल आउने फेरि अविश्वास प्रस्तावले पनि हटाउने यो खालको काम गर्न अब हुँदैछ अब सबैभन्दा चुनौतीको रूपमा अहिले तपाईँहरूलाई देखिएको भनेको मधेस आन्दोलन हो मधेस आन्दोलनको समस्या समाधान नगरिकन सरकारले गर्ने विकास निर्माणको कुरा होस् वा आर्थिक प्रगतिको कुरा होस् वा संविधान कार्यान्वयनका कुराहरू होस् यी सबै कुराहरूलाई यदि एक एक गरिकन हामीले केलाउने हो भने मधेसको समस्या किन यसरी चाहिँ दिन प्रतिदिन ल मलाई बताउनुहोस् मधेसको समस्या के उहाँले दिएको माग के सम्बोधन भएन हामीलाई बताउनुहोस् एउटा म त्यही सोध्दैछु किन भएन हामीले उहाँहरूले दिएका मागहरू हो एउटा दुईवटा कुरा हामीले चाहिँ त्यसमा असहमत पनि छौँ नेपाली जनताको हितको निम्ति तराईमा बस्ने जनताको हितको निम्ति उहाँले कुनै माग राख्नुभएको छ भनेदेखि त्यो माग विदिन 24 आवर वर्तमान सरकार पुरा गर्न तयार छ र पुरा पनि गरिरहेको छ उहाँहरूले माग्नुभयो संविधान संशोधन कुरा हामीले गरिदिउँ उहाँले यो कुरा अस्पष्ट भयो भन्नुभयो त्यो कुरा टुङ्गो लगाइदिउँ भनेपछि के अब थाहा छैन किन देखाउनुहोस् म एउटा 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 मैले चाहिँ जनता उत्साहित छन् ल है अब यस्तो सपनाहरू त आयो तर अर्कोतर्फ चाहिँ आन्दोलन राजनीति दलका गतिविधिहरू सरकार गिराउने बनाउने अनि फेरि चाहिँ राजनीति दुष्चक्रका क्रियाकलापहरू भइरहँदाखेरि हामी एउटा प्लान बनाएर सही बाटो जान खोजिराखेका छौँ अर्को यतातिर हाम्रो चाहिँ बाटो छन् जुन बाटो चाहिँ धेरै फराकिलो छैन अप्ठ्यारा छन् बाटो बनाएका छैन बाटो बनाउनु पर्नेछ समग्र कुरालाई हामीले ट्र्याकमा ल्याउन सकेनौँ भने त हामी त यी कुराहरूलाई त फेरि गफै त होला होइन यस्तो एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने तराईबाट जुन खालको माग आएको मधेसबाट जुन खालको तराई मधेसबाट माग आएको छ त्यो मागहरू पुरा नगर्नको निम्ति वर्तमान सरकार कुनै बाँकी राखेको छैन पुरा गर्न तयार छ तर एउटा कुरा दुईवटा कुरा तपाईँहरूले थोरै मूल्य आफू पनि मूल्याङ्कन गर्नुहोस् आफू पनि थोरै घोतलेर हेर्नुहोस् यहाँ राखिएका केही केही मागहरू अलि मुलुकको निम्ति अहित हुने खालको पनि देखिन्छ र वर्तमान सरकार एक दुईवटा कुरामा असहमत छ है यो मुलुकको एक मधेस एक प्रदेशको सोचमा वर्तमान सरकार अब त त्यो मागै छोडिसक्यो नि त अब थियो अब छोड्नुभयो अथवा कुनै पनि पहाडको ढुस्किएसम्म भयो भने त्यो तराईमा मिसिन हुँदैन भन्ने कुरा पनि हामीसँग हामी त्यो देशको सम्म मिसिन हुँदैन तराईमा भन्ने खालको चाहिँ प्रस्तावसँग हामी सहमत छैनौँ हो संसारमै नभएको प्र्याक्टिस अङ्गीकृत नागरिकलाई हामी राष्ट्रपति बनाउँछौँ भनेर भन्न पनि सक्दैनौँ तराईकै जनता पनि सक्दैनन् त्यहाँ आदिवासी जनजातिहरू सीमाङ्कित वर्ग जसले लामो समयदेखि तराईमा आफ्नो जीवनयापन गरेर समाप्त आफ्नो चाहिँ जीवनयापन गरेको छ त्यो समूह पनि सहमत देखिँदैन भनेपछि यस्ता कुराहरू बाहेक मुलुकको अहित हुने संसारले गर्दै नगरेको प्र्याक्टिस बाहेक र देखाउनुहोस् कुन मुलुकमा अङ्गीकृत नागरिक गएर त्यहाँको चाहिँ राष्ट्रपति बनेको छ बनेको ठाउँमा पनि त्यसलाई चाहिँ हटाएर अनि संशोधन गरेका छन् आज फिजी कुरा गर्नुभयो भनेदेखि अङ्गीकृत नागरिक चाहिँ त्यहाँ बन्ने खालको मौका भयो तर पछि महेन्द्र चौधरीलाई हटाएर त्यहाँ चाहिँ नयाँ व्यवस्था कायम गरियो चाहिँ पनि छैन भारतमा पनि छैन अमेरिका पनि छ अमेरिका हेनरी किसिन्जर जस्तो मान्छे राष्ट्रपति बनाउन नपाउनु कारणको त्यहाँ नजम्ने यो कारणले पाएको छैन भनेपछि यस्ता कुरा चाहिँ हामी पुरा गर्न सक्दैनौँ तर मुलुकको हितको निम्ति तराईवासी जनताको हितको निम्ति नेपाली जनताको हितको निम्ति तराईको भूभागको हितको निम्ति पहाडी भूभागको हितको निम्ति ल्याएका माग कुरो वर्तमान सरकार पुरा गर्न तयार छ भनेपछि यो सरकारको भविष्य लामो जाने कुराको सङ्केत तपाईँले आज गर्नुभएको छ होइन अब तपाईँहरूले चाहिँ सबै के अरे इभेन्टहरू मतलब चाहिँ त्यो सबै उहरू हेर्नुहोस् न त्यसको चाहिँ इभिडेन्सहरू हेर्नुहोस् न प्रमाणहरू हेर्नुहोस् न त्यही नै त्यही बोल्छ संविधान हेर्नुहोस् त्यही बोल्छ जनताको चाहना हेर्नुहोस् ल जनमत गर्नुभयो भनेदेखि चाहिँ यसरी सरकार फेरबदल गरिरहन हुनुपर्छ भनेर चाहिँ मुस्किलले 5% पनि नखस लाग्छ मलाई चाहिँ 100% चाहिँ यसको पक्षमा छ होला राजनीतिक पार्टीले त्यो कुरो त बुझ्न सकेन होला छुट्टै कुरा हो तर जनताको सेन्टिमेन्ट पनि यसरी अस्थिरता नआइरहोस् भन्ने चाहना राखिराखेका छन् त्यस कारण चाहिँ फेरि अर्को कुरा यो सरकारले कति यो मुलुकप्रति अहित गर्यो त नेपाली जनताप्रति कति अहित गर्यो त भन्ने प्रश्न पनि त्यहाँ सँगसँगै छ
देखाउँछ तल केही अहित गरेछ यो मुलुकको निम्ति उहाँलाई ठुलो आरोप प्रधानमन्त्रीलाई आरोप लगाइन्छ लो उखान टुक्का कुरा गर्यो यो गर्यो त्यो गर्यो काल्पनिक कुरा गर्यो पुरा सपना देख्यो अनि कता कता मैले सुन्छु कहिले कहिले के भन्दाखेरि चाहिँ खै प्रधानमन्त्रीले बोलेर कुरा गरेको अस्ति त्यहाँ सिन्धुपाल्चोकमा भूकम्प गएको ठाउँमा मैले घर बनाउँछु भन्नुभयो अस्ति उहाँ बोल्नुभएको खै घर बनेको रेल ल्याउँछु भन्नुभयो खै रेल आएको यस्ता खालका चाहिँ मनगणन त्यो कुरा गरेर चाहिँ विरोध गर्दा भएन नि त रेल आउनु टाइम लाग्दैन र रेल आउन सक्दैन संसारको कस्ता कस्ता आज तपाईँले स्विजरल्यान्डको चाहिँ अस्ति पेपर पढ्नुभयो होला 57 किलोमिटरको सुरुङ मार्गबाट रेल मार्ग उनीहरूले चाहिँ बनाएका छन् तपाईँ अन्त जानु पर्दैन भारतको पुणेबाट तपाईँ बेङ्गलोर जाँदाखेरि तपाईँ त्यो जुन अल्को चोट पहाड चढ्नुभयो भनेदेखि त्यो देख्नुभयो भनेदेखि तपाईँ यति ठुलो पहाड त हाम्रो देशमा छँदै छैन भन्ने खालको सोचमा तपाईँ पुग्नुहुन्छ त्यहाँ पनि रेल चलेको छ आज दार्जिलिङ जस्तो ठाउँमा रेल चलेको छ अनि यहाँ रेल चल्न सक्दैन आज सिगासेसम्म रेल आएको छ होइन कति दिनमा तपाईँ प्रधानमन्त्री भएका 6 महिना भयो 6 महिनामा रेल आएन भनेर भन्ने हो त्यसको निम्ति हामीले बजेटले पनि गरेका छौँ त्यसको निम्ति हामीले बिल्कुल बिल्कुल इच्छा शक्ति देखाइएको छ र इच्छा शक्ति अनुसार नै बजेट आएको छ बजेटमा हामीले त्यसको निम्ति चाहिँ डिपिआर तयार गर्दैछौँ त्यसको चाहिँ कसरी चाहिँ हामी रेल मार्गको चाहिँ हामी योजना बनाउने भनेर सोचिरहेका छौँ त्यसै गरी धेरै कुराहरू छन् मैले धन्यवाद दिनुपर्ने छ तपाईँहरूले देखाउनु भएको सपना वास्तविकतामा साकार होस् आम नेपाली जनताले चाहेका छन् तर फेरि सपना देखाएर सपनाबाट बिउजिँदा चाहिँ जहाँको त्यही चाहिँ हेर्न हामीले पनि चाहेका छैनौँ आम जनताले पनि चाहेका छैनौँ तपाईँहरूले पनि भोलिका सन्ततिको लागि चाहिँ सपनामै मात्रै सीमित होस् भन्ने चाहनु भएको छैन भने वास्तविकतामा कन्भर्ट गर्ने परिणत गर्ने बेला यही हो मन्त्रीजी धन्यवाद समयको लागि ल वर्तमान सरकार सपना होइन काम पुरा गरेर छोड्छ हस् धन्यवाद मन्त्रीजी दर्शकहरू उहाँ हुनुहुन्थ्यो उद्योग मन्त्री सोमप्रसाद पाण्डेज्यू आज हामी उहाँसँग केही मिठा कुराकानी गर्यो सरकारले ल्याउनु भएको बजेटमा रहेका कार्यक्रमहरूको बारेमा सरकारको भविष्यको बारेमा सहमति सरकारको सवालमा अनि यो सरकारले अब तत्कालै बाटो खुल्ला गर्ला जस्तो सङ्केत उहाँले गर्नुभएको छैन उहाँको यो सङ्केत साँच्चीकै चाहिँ सायद यो सरकारको लागि सुखद पक्ष हुन सक्दछ आजको लागि स्टेट टक यति नै सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस् नमस्कार